नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ हाम्रो च्यानल टेक्नोटिप्स। के तपाई पनि वेब डिजाइनर बन्न चाहनुहुन्छ अनि वेब डिजाइनिङ भनेको के हो भनेर बुझ्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि धेरै नै युजफुल हुन्छ साथीहरू, किनभने यो भिडियोमा मैले तपाईहरुलाई वेब डिजाइनिङ भनेको के हो अनि वेब डिजाइनर कसरी बन्न सकिन्छ भनेर पुरै जानकारी लिएर आएको छु। अनि यो भिडियो बनाउनुको मुख्य कारण भनेको साथीहरू, अहिले अनलाइनको क्षेत्रमा धेरै नै विकास भइरहेको छ, इन्टरनेट पनि धेरै नै बढिरहेको छ अनि जो कोही पनि अहिले आफ्नो व्यवसायलाई बिजनेसलाई अनलाइन मार्फत अनि वेबसाइटहरू बनाएर आफ्नो बिजनेसलाई ग्रो गर्न चाहिरहेका छन् अनि गर्दै पनि छन् साथीहरू। त्यसैले अहिलेको मार्केटमा हामी वेब डिजाइनिङको कामको लागि जबको लागि डिमान्ड पनि धेरै नै पाउने गर्छौँ। त्यसैले साथीहरू, तपाईहरु यदि वेब डिजाइनर बनेर अनि अनलाइनको क्षेत्रमा आफूलाई ग्रो गरेर अनि तपाईहरु पनि अनलाइनबाट अर्निङ गर्न चाहनुहुन्छ भने अनि अथवा कुनै पनि कम्पनीमा काम गर्न चाहनुहुन्छ अथवा आफ्नै एउटा म कम्पनी खोल्न चाहन्छु अनि वेबसाइटहरू बनाएर म आफू अर्निङ गर्न चाहन्छु भनेर तपाईहरु सोच्दै हुनुहुन्छ भने के रहेछ त वेब डिजाइनिङ भनेको अनि हामी कसरी वेब डिजाइनर बन्न सकिन्छ भनेर त्यो कुरा जानौं। त्यसोभए मेरो स्क्रिनमा ध्यान दिनु होला। सामान्यतया साथीहरू, वेबसाइट बनाउने एउटा प्रोसेसलाई नै वेब डिजाइनिङ भनिन्छ र वेबसाइट बनाउने व्यक्तिलाई वेब डिजाइनर भनेर भनिन्छ। साथीहरू, वेबसाइट बनाउने मात्रै काम नभई आफ्नो क्लाइन्टको डिमान्ड बुझेर क्लाइन्टले कस्तो कुराहरू चाहेको छ त्यो कुरा बुझेर वेबसाइटलाई एउटा आकर्षक रूप दिनु पनि हो, जसको लागि तपाईहरुसँग एउटा क्रिएटिभिटी भने हुनु जरुरी छ, ताकि तपाईहरुले बनाउनु भएको वेबसाइटहरू अरूभन्दा फरक र आकर्षक देखियोस्। त्यसको लागि तपाईहरुसँग कोडिङको एकदमै आवश्यकता हुन्छ। विशेष गरी तपाईहरुसँग HTML, CSS र JAVASCRIPT ल्याङ्ग्वेज तपाईहरुले जानेको हुनुपर्छ। त्यसको साथै तपाईहरुसँग फोटोशपको पनि केही ज्ञान भने हुनुपर्छ। तपाईहरुले देख्नु भएको होला, विभिन्न वेबसाइटहरू भिजिट गर्दाखेरि त्यहाँ लेआउट हुन्छ, नापबार हुन्छ, फुटर हुन्छ अनि त्यो पुरै वेबसाइटको बडी हुन्छ। यी कुराहरूको इन्स्ट्रक्चरहरू मिलाएर राख्नुपर्ने हुन्छ, जुन कुराहरू गर्नको लागि वेब डिजाइनरसँग ज्ञान हुनु आवश्यक हुन्छ साथीहरू। अनि तपाईहरुसँग यदि यो क्षेत्रमा जति तपाईहरुसँग कोडिङको नलेज हुन्छ त्यति नै तपाईहरु यो क्षेत्रमा सजिलै आफूलाई ग्रो गर्न सक्नुहुन्छ साथीहरू। तपाईहरुसँग यदि मैले अघि नै माथि बताएको थिएँ, तपाईहरुसँग HTML, CSS र JavaScript जस्तो कोडिङको नलेज भने अनिवार्य रूपमा हुनु आवश्यक छ। कसैलाई HTML, CSS भन्ने बित्तिकै डर लाग्छ होला अनि हामी मध्ये थुप्रैले केही समय सिकेर छोडेका पनि छौँ होला। तर यदि तपाईहरु वेब डिजाइनर बन्न चाहनुहुन्छ भने तपाईहरुले कोडिङ भने सिक्नुपर्ने हुन्छन्। तर सुरुमा कोडिङ सिक्न रमाइलो हुन्छ साथीहरू, तर बिस्तारै कोर्स अघि बढ्दै गएपछि हाम्रो जो सेलाउन सक्छ निराश हुन सक्छौं। तर हामीले मेहनतका साथ कन्टिन्यू गरेका छौं भने धेरै गाह्रो हुँदैन साथीहरू। तर कसलाई गाह्रो हुन सक्छ? यदि तपाईहरुलाई ल्यापटप, कम्प्युटरको बारेमा बेसिक कुराहरू नै थाहा छैन भने पक्कै पनि पहाड फोरेको जस्तो लाग्न सक्छ। जस्तो मलाई अहिले भन्दा 4-5 वर्ष अगाडि यो अनलाइनको क्षेत्रमा काम गर्नु अघि लागेको थियो साथीहरू। सुरुमा हामी बुझ्नेछौँ HTML, CSS अनि JavaScript भनेको के हो त साथीहरू, किनभने यी तीनवटा हामी जुनसुकै वेबसाइटहरूमा पनि पाउनेछौँ साथीहरू। जस्तै तपाईहरु गुगललाई लिनुहोस्, ओपेरालाई लिनुहोस्, मोजिल्ला फायरफक्सलाई लिनुहोस्, यो विभिन्न साइटहरूमा तपाईहरु HTML, CSS अनि JavaScript नै यो साइटहरू पनि बनेका हुन्छन्। HTML, CSS अनि JavaScript को म ट्युटोरियलहरू पनि तपाईहरु माझ ल्याउने छु साथीहरू। त्यसैले हाम्रो भिडियोहरू तपाईहरु छिटै आओस् भन्ने चाहनुहुन्छ भने कृपया तल दिएको रातो बटनमा क्लिक गरेर सब्स्क्राइब गर्न नबिर्सनु होला अनि साइडमा दिएको बेल आइकन पनि क्लिक गरिदिनु होला साथीहरू। सबैभन्दा सुरुमा हामी बुझौं HTML भनेको के हो। व्हाट इज HTML? सुरुमा HTML भनेको साथीहरू यसको फुल फर्म हुन्छ हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज। यो HTML एउटा वेबसाइटको पुरै बडीको काम गर्छ। जस्तो हाम्रो शरीरलाई हड्डीले जस्तो काम गर्छ शरीरमा, त्यस्तै HTML ले पनि हड्डीको जस्तै काम गर्छ। अनि CSS ले भनेको साथीहरू हाम्रो जस्तो मासुको काम गर्छ, हामीलाई राम्रो बनाउने, हाम्रो कलर दिने, त्यसको साथसाथै हाम्रो पुरै बडीको डिजाइन गर्ने त्यो मासुले काम गर्छ। त्यस्तै CSS ले पनि त्यस्तै काम गर्छ।
अर्को एउटा उदाहरण हेर्ने हो भने हामी सब्जी पकाउँदा जुन मरमसलाको काम गर्छ, मरमसलाले काम गर्छ, त्यस्तै सिएसएसले पनि त्यस्तै काम गर्छ साथीहरू। तपाईहरु चाहे जुनसुकै साइटमा भिजिट गर्नुहोस्, त्यसमा तपाईहरु HTML, CSS, JavaScript यी तीनवटा दाजुभाइहरू भएकै हुन्छ साथीहरू। अब JavaScript भनेको के हो त साथीहरू? तपाईलाई CSS भनेको त बुझिसक्नु भयो होला। CSS ले त्यही काम गर्छ जुन मरमसलाले काम गर्छ, जस्तो डिजाइन दिने, त्यसपछि लेआउटहरु बनाउने, त्यसको साथै हाइट विड्थ दिने, अनि मार्जिनहरु दिने, त्यसको साथै विभिन्न कलरहरु चेन्ज गर्नको लागि कलरहरु दिने, पुरै वेबसाइटको डिजाइन गर्ने काम CSS ले गर्छ साथीहरू। अब JavaScript भनेको चाहिँ के हो त? अब त्यही उदाहरण विचार गरौँ। JavaScript हामीलाई जस्तो सब्जी पकाउन चाहिने आगो हुन्छ, अनि ग्यासमा हामी जुन लाइटर बाल्छौं अनि लाइटरको झिल्काले गर्दा ग्यास बल्छ, त्यही काम JavaScript ले पनि गर्छ। लाइटर बाल्दा जुन प्रतिक्रिया हुन्छ त्यस्तै JavaScript को प्रतिक्रियाले पनि एउटा वेबसाइटमा राम्रो काम गरिरहेको हुन्छ साथीहरू। जस्तै तपाईहरुलाई म यी सबै कुराहरू यो गुगलमा गएर देखाउन चाहन्छु। मेरो स्क्रिनमा तपाईहरु देख्दै हुनुहुन्छ होला, म गुगलमा गएको छु। अब यो गुगलमा यदि हामी यहाँ इन्स्पेक्ट गर्ने हो भने, त्यो इन्स्पेक्टमा क्लिक गर्ने हो भने हामी यहाँ कोडिङ पाउन सक्छौं। जस्तै यो पुरै गुगलको साइट कसरी बनेको छ भन्दा यहाँ हेर्न सक्नुहुन्छ HTML भनेर दिएको छ, त्यसपछि हेडिङ आउँछ, त्यसपछि बडी आउँछ, अनि त्यसपछि अलिकति तल फुटर आउँछ, त्यसपछि सबैभन्दा तलको त फुटर भइगयो, त्यसपछि यसलाई फेरि कन्क्लुज गर्नुपर्ने हुन्छ। क्लोज यहाँ हेर्न सक्नुहुन्छ कन्क्लुज गरेको छ। अब CSS भनेको के हो त साथीहरू? CSS भनेको तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ यो साइडमा स्टाइल भन्ने दिएको छ। अब यो स्टाइलमा CSS को काम गरेको हुन्छ स्टाइलले। अनि यहाँ स्टाइलमा हेर्न सक्नुहुन्छ तपाईहरु ब्याकग्राउन्ड कलर भयो, फन्ट साइज भयो, विभिन्न टेक्स्टको फन्ट साइजहरु भयो, त्यसको साथसाथै विभिन्न कुराहरुलाई कलर दिने भयो, त्यसलाई मार्जिन दिने भयो, अनि पुरै डिजाइन गर्ने भयो। यो साइटमा तपाईहरु हेर्न सक्नुहुन्छ। त्यसको साथै यहाँबाट लिंक गरेर पनि एउटा CSS फाइल बनाएर पनि राखेको हुन्छ। तर यहाँ पनि तपाईहरु देख्न सक्नुहुन्छ, जस्तै CSS मा यहाँ अहिले ब्याकग्राउन्ड कलर बडी हेर्ने हो भने गुगलको व्हाइट कलर रहेको छ, यहाँ पनि व्हाइट रहेको छ। अब यसलाई यदि हामी चेन्ज गर्न चाहनुहुन्छ भने, तपाईहरु चेन्ज गर्न चाहनुहुन्छ भने उदाहरणको लागि म यहाँ रेड भनेर दिनेछु। अब रेड यहाँ रेड भनेर दिनु भएपछि यहाँ पछाडी हेर्न सक्नुहुन्छ हाम्रो गुगल कस्तो देखिएको छ। त्यो व्हाइट कलरको गुगलको साइट अहिले रेड कलरमा आइसकेको छ साथीहरू। त्यस्तै तपाईहरु यसलाई विभिन्न कस्टमाइज गरेर तपाईहरु यसलाई तल लान पनि सक्नुहुन्छ, यो जीमेललाई तल पनि राख्न सक्नुहुन्छ, या दिएको कुराहरुलाई तपाईहरु यता राख्न सक्नुहुन्छ, यो साइडमा राख्न सक्नुहुन्छ। त्यसको साथै यो सर्च बार भन्नेलाई माथि राख्न सक्नुहुन्छ, तल राख्न सक्नुहुन्छ। तपाईहरुको इच्छा अनुसार तपाईहरु यसलाई कस्टमाइज गर्न सक्नुहुन्छ। तर तपाईले जान्नुभयो यो CSS HTML ले के काम गर्छ भनेर। अब यदि हामीले यहाँ जुनसुकै कुराहरु यो सर्च बार देख्न सक्नुहुन्छ, यहाँ जुनसुकै कुराहरु यदि तपाईले सर्च गर्नुभयो भने जब तपाईहरु सर्च गरेर क्लिक गर्नुहुन्छ सर्च बटनमा, त्यो क्लिक गरेर जुन प्रतिक्रिया हुन्छ अनि तपाईहरु त्यो सर्च गरेको ठाउँमा पुग्नुहुन्छ, त्यो प्रतिक्रिया नै JavaScript ले गर्ने काम गर्छ साथीहरू। अथवा तपाईहरु जुनसुकै वेबसाइटमा जानुभयो, त्यहाँ विभिन्न आफ्नो नेम अनि आइडी हालेर साइन इन गर्नुभयो, अनि त्यो फर्म भरेर तपाईले सबमिट गर्नुभयो भने त्यो काम पनि, त्यो प्रतिक्रिया पनि JavaScript द्वारा नै हुन्छ साथीहरू। अनि उदाहरणको लागि यहाँ हेर्न सक्नुहुन्छ एउटा मैले बनाएको यो यस्तो पेज देख्न सक्नुहुन्छ। अब JavaScript ले यो बत्तीलाई निभाउने काम गर्छ, बाल्ने काम गर्छ। त्यस्तै JavaScript काम पनि यही हो साथीहरू। यो अहिले JavaScript बाटै भइरहेको छ। अर्को तरिका पनि छ JavaScript। अब यहाँ कन्सोलमा जानुभयो अनि यहाँ तपाईहरुले यदि न्यू डेट भनेर न्यू डेट, गेट मिनेट अथवा गेट आवर गर्नुभयो भने अहिले 23 भनेर दिएको छ, किनभने अहिले 11 बजेको छ। त्यस्तै अहिले यहाँ रातिको 11 बजेको छ। यहाँ जस्तै गेट मिनेट भन्ने दिनुभयो भने यहाँ हेर्न सक्नुहुन्छ 11:10 गएकोले 10 भन्ने आएको छ। अब साथीहरू तपाईहरुले HTML, CSS अनि JavaScript भनेको के हो भनेर बुझिसक्नु भयो होला, आशा छ। यदि बुझ्नु भएको छैन भने पनि चिन्ता नलिनु होला। म नेक्स्ट भिडियोहरुमा तपाईहरुलाई HTML को ट्युटोरियल, CSS अनि JavaScript को ट्युटोरियल पनि पुरै जानकारीहरु पनि लिएर आउने छु, पुरै ट्युटोरियल लिएर आउने छु अनि नेपाली भाषामा लिएर आउने छु साथीहरू। त्यसैले हाम्रो च्यानलसँग जोडिरहनु होला। यदि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला